यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेले बालन शाहलाई परिवर्तनको झिल्को भनेर चाहिँ एउटा उपनाम दिनुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ? अब अहिले यत्र तत्र सर्वत्र घन्टी घरतिर अथवा जताततै बालनजीको एउटा गीत गुन्जिरहेछ। म नेपाल हाँसेको हेर्न चाहन्छु। उहाँ पनि चाहनुहुन्छ, हामी पनि चाहन्छौँ परिवर्तनको झिउको भनेर उहाँले यतिकै भन्नुभएको छैन। उहाँहरूको बिचमा जुन खालको अहिले प्रेम झाँकिएको छ, जुन खालको विश्वास छ, सद्भावना छ, यसको रसायन केमिस्ट्री भनेर चाहिँ पोलिटिकल हो, राजनीतिक रसायनले जोडेको छ। अब उहाँले घोषणा गरिसक्नु भएको छ कि बालन शाह अबको चुनावपछिको राष्ट्रपाको तर्फबाट संसदीय दलको नेता हुनेछन् र प्रधानमन्त्री उनी नै बन्नेछन्। त्यसपछि रोटेसनमा अर्को कार्यकाल 5 वर्ष त्यो सरकार गुजारिसकेपछि अर्को 5 वर्षको लागि रवि लामिछानेलाई प्रधानमन्त्री बनाइनेछ। यो कानुनी उल्झन आदि इत्यादि लफडाको कारण रवि लामिछाने पार्टी सभापति मात्रै रहने अनि प्रोटोकल सेकेन्ड प्रोटोकल दोस्रो नम्बरको नेतामा बालन शाह हुने र फेरि कुलमानजीलाई पनि फकाइवरी ल्याएका छन्। कुलमानजीलाई तेस्रो वरियतासहित वरिष्ठ उपसभापति बनाउने र त्यसरी पार्टी मिलाइएको अवस्था छ र यसमा रविजीलाई अभूतपूर्व सफलता मिल्यो। यो बालन शाह, कुलमान घिसिङ र रविको एकतालाई कसरी हेर्नुहुन्छ? यसलाई हामीले सकारात्मक लिनुपर्छ, किनभने युवाहरूको मिलन होस्। देश बनाउँछु भन्नेहरू विभाजित भएर छरिएर होइन, जुटेर अगाडि बढ्नुहोस्, फुटेर होइन। होला विवाद योगदान, जेनजीवादी के अरे लुसिफरवादी भन्वान, सहकारीको ट्याग लगाउलान्, विपक्षीहरूले अट्याक गर्लान्, समानुपातिक सूचीमा भवण्ड मचिएला, त्यो आफ्नो ठाउँमा छ। तर राजनीतिमा यस्ता विवाद आउँदै गर्छन्, त्यसलाई पन्साउँदै पनि जाने हो। काग कलाउँदै गर्छ, पिना सुक्दै गर्छ, उगो भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, सहीमा अगाडि बढ्नुपर्छ। अहिले बालन शाह र रवि लामिछाने बिचको यो एकतामा कुलमानजी थपिन आउनु भनेको सुन्न सुगन्ध हो र यसले गर्दा जो स्थापित पार्टी काङ्ग्रेस एमाले पनि माओवादी पनि गठबन्धन गरेर चुनाव लड्ने कुरा आइरहेछ। अब रासपाभित्र त यो गठबन्धन भन्दा पनि एकतै हो। हजुर पुण्य सर, जुन बालन शाह, कुलमान घिसिङ, रविजीको जुन एकताले जुन एउटा देशमा खुसियाली छाएको थियो, जुन एउटा परिवर्तनको एउटा आवाजहरू उठ्न थालेको थियो, तर समानुपातिकको उम्मेदवारको लिस्टसम्म सार्वजनिक गर्यो नि पहिलो गाँसमै ढुङ्गा लाग्यो भन्ने कुरा आइरह्यो क्या। यसलाई कसरी हेर्नुहुन्छ? कुलमान घिसिङले आफ्नो ससुरा भान्जालाई जुन अगाडि सारे हेर्नुहोस् त, अहिले त बालन शाहबाट सबै कलाकारहरू, डाइरेक्टरहरू सबै यसरी आए। यो यसो हेर्दा वास्तवमा यो कलाकारसँग हो कि पत्रकारसँग हो कि के हो यो रासपा? म भन्दैछु अहिले नयाँ तरिका अप्नाएको छ। जस्तो क्रिकेटरहरू, मिस नेपालहरू, मोडलहरू, गायकहरू, कलाकारहरूलाई प्राथमिकताका साथ सूचीमा राखिएको छ। गायक, मोडलहरूले, निर्देशकहरूले देश बनाउने मिसन अब उनीहरूमा राजनीतिक चेतनै छैन भन्न सकिँदैन नि त। उनीहरू पनि राजनीतिक बुझेका हुन सक्छन्, राजनीति गर्न सक्छन्। अब समानुपातिक भनेको चाहिँ सीमान्तकृत उत्पीडित वर्ग, जाति, भाषा, लिङ्गलाई समावेशी प्रजातन्त्र अन्तर्गत समावेशी गर्ने, जोड्ने एउटा कडी हो भनेर भनिन्छ। प्रिन्सिपली, फन्डामेन्टली यो कुरा कति करेक्ट छ भन्ने कुरोको लेट्स डिबेट बहस हुनसक्छ। अब जहाँसम्म धनाढ्य चन्द्र ढकालको छोरो खसारेको दोस्रो नम्बरमा पर्नुभयो, रमेश प्रसाद प्राइमरी इलेक्सनको 1 नम्बरमा नाम सूचीबद्ध भएको थियो, 1 नम्बरमा हुनुहुन्थ्यो, उहाँलाई लगेर 5 हो कि 6 नम्बरमा राखियो होइन। अब आदिवासी जनजाति महिलाको तर्फबाट सत्यकला राईले सबभन्दा पपुलर मत दिनु भएको थियो, उहाँलाई 11औं 12औं नम्बरमा राखियो। यो गुनासो त छ। अब फेरि तिब्बतमा लागेको आशंका गरिएको, तिब्बती धर्मशालामा भारतमा बसेर पढेको, त्यही भएर हिजो मन्त्री हुन नपाएको टासीलाई ल्याएर समानुपातिक सूचीमा राखियो। यसले नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता गडबडी गर्छ भन्ने कुरा छ। अनि अर्कोतिर तपाईँलाई थाहा छ कि के अरे मोहना अन्सारी जो बारबारा फाउन्डेसनको महासचिव हुनुहुन्छ, उनलाई पनि राष्ट्रपाले मुस्लिम कोटाबाट संसदमा छिराउन तयारी गरेको। यो कुरोको भाँडभैलो त भएको छ, तर भाँडभैलोको बावजुद पनि पहाड पन्साए जत्तिकै, फलामको चिउरा चबाए जत्तिकै गाह्रो गरी लिस्ट बनाएको छ। विरोधीहरूले त भन्न केही पनि बाँकी राखेका छैनन्। यो धनको कमाल हो। तपाईँले भने जस्तो यो क्लब बनाउन खोजियो, यो कुनै पोलिटिकल चयन राम्रो भएन, जनतालाई झुक्काइयो, राष्ट्रघाती लिस्ट बन्यो भनेर विपक्षीले त के भनेका छन्, के जान्नेलाई छान्ने। केपी ओली, प्रचण्ड,
र देउबा चाहिँ पुराना भेरिएन्ट हुन् अब रवि लामेछाने भालेन शाह र अब त्यो भने पनि नयाँ भेरिएन्ट हुन् सुन्नु न त्यसको लागि त प्रमाण चाहियो नि त हो यही परीक्षणमा हेर्नुपर्छ नयाँ भेरिएन्ट रहेछन् भने त आफै पन्सिन्छन् तर उनीहरू अहिले सङ्केत त देखाउन यात्रिका हिजो झरी पछिको इन्द्रेणी हेर्न जाँदा त्यहाँ केही कुरा सङ्केत गर्नुभएको छ रवि लामिछानेजीले उहाँहरूले अभूतपूर्व एकता गर्छौँ भनेर पनि आइरहनु भएको छ त्यस कारणले गर्दाखेरि सबै कुरोमा शङ्कै शङ्काले लङ्का जगाउनु हुँदैन एक मौका दिनुपर्छ बेनिफिट अफ डाउट दिनुपर्छ उनीहरूले राम्रो गरे वाह क्याबास स्याबास भन्दै उनीहरूलाई आशीर्वाद दिने हो गडबडी गरे भने उनीहरू आफै नासिन्छन् मासिन्छन् पुरानाहरूलाई नासिन टाइम लाग्ला तर नयाँ त एकै झड्कामा समाप्त हुन्छ त्यसकारण देश जनता विकास समृद्धिको पक्षमा देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध हामी अगाडि बढ्छौँ हामी देश बनाउँछौँ हामी केही गर्न चाहन्छौँ भनेर जब कोही आउँछ भने उसलाई छिछि दुरदुर गर्नुपर्ने उसलाई धारे हात लगाउनुपर्ने उसलाई सत्तसराम गर्नुपर्ने कारण के भालेन शाहको टेस्ट गरौँ ठिक छ युवाहरूले भनिरहेका छन् रवि लामिछानेले पनि त्यही भनिरहनु भएको छ त्यस कारणले गर्दाखेरि कुण्ड पानी मुण्ड बुद्धि यो एक अर्कालाई खोइलाउने भुत्लाउने तास्रे बालेनले यस्तो कुलमानले यस्तो फलाना यस्तो कुलमानले आफ्नो मामा भान्जालाई ल्याएर समानुपातिकमा राखे फलानालाई हटाए आदि इत्यादि यो गल्ती स्वीकार्यो त अब फिर्ता लिन्छु भने अब फिर्ता चाहिँ के कसो होला अब यो एउटा चलाकी पनि होला तत्कालको आक्रोशमा मत्थर गर्ने एउटा विधि पनि होला जरुर म एउटा कुरा के स्वीकार्छु भने उहाँहरूको बिचमा समानुपातिक लिस्टको कारणले केही न केही खचखच भएको होला तर यसको समाधान के त यही समानुपातिकै विषयले जुन कुलमान घिसिङबाट 18 जनाको थियो अगाडि सारेको 14 जनामा ल्याइयो त्यहीमा पनि अब ससुरा र भान्जाको भनेपछि त्यसमा नि अब कुलमानजीले फिर्ता लिने कुरा आयो यता बालनजीको एउटा त्यतिकै विवाद आएको छ कति यही समानुपातिकै विषयले चाहिँ भाडकोले त मचिँदैन भाइ यस्तो हुन्छ हिँड्दै जाँदा म जति अहिंसक बुद्धवादी भए पनि तपाईँ वा मेरा पैतालाहरूले कमिला कुल्चिएका हुन सक्छन् यसको मतलब हाम्रो हत्या गर्ने नियतै थियो भन्ने कुरा त होइन त्यो गलत हो अनि त्यति मात्रै होइन काम गर्दै जाँदा गल्ती हुनसक्छ तर त्यहाँ नियत भाङ्गिनु भएन नियत सफा हुनु पर्यो भनाइको मतलब तपाईँले काम गर्दै जाँदा त्रुटि कमजोरी भएको ठाउँमा सच्याउने ठाउँ पनि हुन्छ मैले भन्न खोजेको कुरा के भने हुन त हेर्नुहोस् अब त्यो लक्की बिष्ट भन्नेको एउटा भिडियो आएको रहेछ अब बालेन शाहलाई भारतले प्रधानमन्त्री बनाउँछ रवि लामिछानेलाई पनि बनाउँछ भनेर उनले त्यहाँबाट बबन्डर गरेका रहेछन् अब लक्की बिष्टको कुरो कति अथेन्टिक हो हुन त विगतमा उनले सुशीला कार्की प्रधानमन्त्री हुनु अगाडि नै सुशीला कार्कीलाई नै भारत प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छ भनेर ठप्पा लगाएका थिए अब अर्कोतिर अब जमिम शाह भन्ने एकजना मिडिया व्यवसायी सञ्चार उद्यमीलाई त्यतिखेर भारतले दाउद इब्राहिमसँग मिलेको अन्डरवर्ल्ड डनसँग मिलेको भनेर सफाया गर्यो भनौँ कुनै अज्ञात गिरोहले त्यसमा भारतीय इन्टेलिजेन्स रको हात छ भनेर उनले भने आफूलाई रको पूर्व एजेन्ट दाबी गर्ने लक्की बिष्टले अहिले हालसालले फिलहाल के दाबी गरे भने बालेन शाह आउने दिनका प्रधानमन्त्री हुन् भविष्यका नेपालको रवि लामिछाने गृहमन्त्री हो भनेर उनले भने अब उनले भनेका कुरामा दुई एङ्गलबाट हेर्नुपर्छ एउटा कतै बालेन शाहको छवि धुमिल बनाउन उनलाई बदनाम गर्नको लागि भारतीय मिडियाले भारतीय प्यादा भारतीय एजेन्टको रूपमा नङ्ग्याएको त होइन जस्तो बदनाम गरिदिनु छ भने पनि यो त हाम्रो मान्छे भनिदियो भने एकछिनको लागि भनौँ न कहिल्यै काहीँ नसुतेकी काहीँ चलखेल नगरेकी एकदम भर्जिन एकदमै कुमारी केटीलाई कुनै चालु नगरवधुले होइन एकदम चालु केटीले यो त हाम्रै साथी हो हामीसँगै डुल्ती भनिदियो भने मान्छेले पत्याउन सक्छन् नि त त्यो भएको हुनाले कतै बालेन शाहको विषयमा त्यस खालको चलखेल त भएको छैन भनेर बेनिफिट अफ डाउट लिन खोजिएको छ खैर अब हिजो नमिल्दा चाहिँ किन नमिलेका यी नयाँ शक्तिहरू फुटेर गए भन्ने अहिले मिलेपछि चाहिँ ग्याङ ख्याङ च्याप ग्यार गर्नु हुँदैन उनीहरूलाई एक मौका दिउँ न मिलेर काम गरौँ अगाडि बढौँ होइन तपाईँको एउटा कुरो सुन्नुहोस् हिजो मिलाउने भूमिका पनि अर्कैको देखा पऱ्यो कि हेर्नुहोस् न हिजोका दिन कुलमान घिसिङ एकातिर के अरे जुन कुलमान घिसिङ अनि यता बालेन शाह एकातिर आफ्नो बाटोतिर पूर्व पश्चिम भइसकेका व्यक्तिहरू आफ्नो पार्टीको जो देश दौडामा हिँडिरहेका व्यक्तिहरू सुदन गुरुङले कर्याप झाप बनाएर चाहिँ एकता बनाए यसलाई कसरी अर्काको त यहाँ देख्यो त भूमिका यो सुदन गुरुङ भन्ने मान्छेलाई चाहिँ म धेरै महत्त्व दिन्न
हेर्नु न, यो मान्छेको रवि राजनीति लामिछाने र धरातल पनि जुन छैन। बालेन शाहलाई जबसम्म मिल्दैन नि यिनीहरूलाई गेटबाट ताल्चा खोल्ने ए बाबा सुदन गुरुङ ताल्चा कोही खोल्ने होइन उसले- क्या, सुदन गुरुङले मिलाउन पनि सक्दैन, फुटाउन पनि सक्दैन, यो फाल्तु मान्छे। यो होइन, मान्छेलाई कुलमान घिसिङलाई घोक्रे ठ्याक लगाएर गाडीभित्र कोचेर चाहिँ राजसभा कार्यालय छिराएपछि मिलेको होइन। यस्तो हो क्या। अब कुलमान आफै त्यहाँ जान चाहन्थे, उसको गाडीको लिफ्ट लियो भने त्यति हो। अब सुदन बाबु भनेर बाबेनले रणनीतिक रूपमा मक्ख पारिदिएका छन्, उसो भएको केही मत तान्न एउटा खोजेको इतिहासले सम्झिनेछ भन्ने तरिकाले दिनुभयो। इतिहास चाहिँ यसो सम्झिने। इतिहासै दिनुभयो। केटाकेटीलाई चक्लेट खुवाइन्छ के, यो बाबु कोखाइ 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 हाम्म, त्यसपछि अत्तै ड्याम्म। अब उनी चाहिँ भोलि सरकार एमाले काङ्ग्रेसको बन्ने हो कि संसद पुनर्स्थापना हुन्छ पनि भन्छन्, फेरि संसद पुनर्स्थापना भएर उनीहरू नि जेल पर्ने हो कि भन्ने डरले गर्दा जम्मै एक ठाउँ मिल्नु पऱ्यो। भोलि काङ्ग्रेस एमाले लगायतको गभर्मेन्ट बन्यो भने खैरियत छैन भनेर त्यसरी उटुटी लगाएको हो। अब सुदन गुरुङ उहाँ बालेन शाहलाई ट्र्याकमा ल्याउने पनि मै हो। अनि त्यसपछि के अरे होइन, उनले त रवि अपनत्व लामिछाने। लिइरहेका छन्। रवि लामिछानेलाई छुट्याउनेमा पनि उनको अपनत्व छ भन्ने कुरा छ। अहिले नयाँहरूलाई नि एकता गर्ने हुँदा हर्क साम्पाङलाई पनि घोक्रे ठ्याक लगाएर समातेर राजसभा पार्टी कार्यालयभित्र ठोकेपछि कोचेपछि जबसम्म उनी सहमतिमा आउँछन् भनेर मिलाउने प्रयासमा छु भनेर कुदिरहेका छन्। अब यस्तो हो, यिनले कुरा त ठुल्ठुलै गर्छन्। अब सुशीला आमैले मेरो जेठो छोरो भनेर नाता तर सुशीला प्रमाणित आमाको जेठो छोराले गरिदिएकी काम छिन्। पनि त देखाएको छ नि यतिखेर त। अब त्यही काम देखाओस् भनेर त गरिदिया हो यिनीहरूलाई यो याओस् भनेर। ऊ देख्नु भएन अहिलेको मन्त्री के अरे खरेल, जगदीश खरेल समेत घन्टी बजाउन पुगिसक्यो। राजसभामा छिरेर चुनाव लड्ने भन्ने कुरा आएको छ। त्यसो त सेतो पार्टी लगायतका मिडियाले अब कुलमानजी राजसभाको उपसभापति भइसकेपछि चुनाव नलड्ने, राजनीति नगर्ने मान्छे हामीले मन्त्री बनाउँछौँ भन्ने सुशीलाको नीति तोडिएन र अब उनले राजीनामा दिनु पर्दैन भनेर नैतिक प्रश्न पनि उठाउन थालिसक्यो। हिजोसम्म त चुनाव नलड्ने, स्वच्छ छविका अनि राजनीतिक नगर्ने मान्छेलाई ल्याउने भनेको थियो, त्यो बाचा विपरीत भयो। त्यस कारणले गर्दाखेरि यो के हो त भनेर सुशीला र कुलमानमाथि नै प्रश्न उठाएको अवस्था अब छ। के नैतिक प्रश्न उठ्छ, कुलमानजीले चाहिँ राजीनामा दिनुपर्छ होला, के लाग्छ? अब नैतिक भनेको कानुनी कुरा होइन, यसलाई अदालतले यस्तो हुनुपर्छ भनेको छैन। त्यसो त हल्ला त हेर्नुहोस् कति चल्छ। मैले अघि नै भने अब संसद पुनर्स्थापना गर्ने रे सबै नेताहरू, अब यो जेनजीवाला जेल हाल्ने अथवा फेरि काङ्ग्रेस एमाले नै सत्तामा स्थापित हुने, एमाले काङ्ग्रेस मिलेर चुनाव लडेर रवि लामिछाने र बालेन शाह अनि त्यसपछि यो कुलमानलाई मुखबरीको जवाफ दिने भनेर पनि त चारैतिर मिडियामा आएको छ। के त यो समयमा ठ्याक्कै भनेर पुण्य सर संसद पुनर्स्थापना हुन्छ? यदि भयो भने के हुन्छ? ए भाइ, नेपालमा गोरु ब्याउँछ के राजनीतिमा, सूर्य पश्चिमबाट उदाउँछ, बरु गोरु ब्याउँछ, ब्याउती खान तयार भनेर बस्नु भएन। तर यहाँ हुनामी विचित्रका घटना घट्ने हुनाले एभ्रिथिङ इज पोसिबल। पुनर्स्थापना हुन्छ? अरे भाइ, अब मैले भन्न सक्छु र यो त अदालतको कुरा हो, अदालतको हल्ला होइन, छ। तपाईँको विश्लेषण अहिलेको के छ? बालवाला प्रधान न्यायाधीश प्रकाश सिंह राउतलाई प्रधानमन्त्री बनाउने शर्तमा संसद पुनर्स्थापना गरेर अहिलेको संरचना तहस नहस बनाइदिने, त्यो बेला यस्तो हुनेछ कि जतिखेर बालेन शाहले राजीनामा दिने भन्ने कुरा आएको छ। अहिले यतिखेर बालेन शाहजीले केही दिन पछि राजीनामा दिँदै हुनुहुन्छ। उहाँ पनि अब राजनीतिमा उभिँदै हुनुहुन्छ। जसरी एकता भएका छन् यिनीहरूको अवस्था के हुन्छ? नयाँ बनाउँदाहरूको अवस्था के हुन्छ? जेनजीहरूको माग के हुन्छ? जेनजीहरूको अवस्था के हुन्छ? त्यस बेला राजनीतिक मोमेन्ट भइदियो, आक्रोशको ज्वालामुखी तन्कियो भने त्यस्तो नहोस्। बुद्धवादी देशमा एक थोपो रगत नबगोस् हामी चाहन्छौँ। अशान्तिका चिलगिद्ध नउडौँ, बारुदका धुवा गन्धहरू नआउन्। तर देशमा हजारौँ हतियार अहिले पनि लुटिएको अवस्थामा छ। भोलि यो केही कथम राजनीतिक बवन्डर भयो भने, डिजास्टर भयो भने देशले थाम्न सक्दैन। खरबौँ रुपियाँको नोक्सानी जो हामीले बेहोरेका छौँ, देशमा अहिले एकदम अर्थतन्त्र जर्जर भएको अवस्था छ। कसरी तङ्ग्रिने भन्ने विचार गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर पहिला संसद पुनर्स्थापना गर्ने अनि अन्तरिम संसद बनाउने, जेएनजी सहित केही भाइ बहिनी ल्याएर अन्तरिम सरकारको प्रधानमन्त्री चाहिँ ऊ बन्ने, के अरे अहिलेको प्रकाश सिंह राउत प्रधान न्यायाधीश, त्यसपछि थपक्क लगेर उनी अन्तरिम संविधान बनाउने, त्यसरी जाने भन्ने कुरोको हिसाब किताब रहेछ। तर त्यसले गहिरो मूल्य चुकाउनु पर्ने अवस्था छ, किनभने देश निर्वाचनमय भएको छ, चुनावमा होमिएको छ। यस्तो बेलामा अचानक संसद पुनर्स्थापना हुनुको मूल्य कति चुकाउनु पर्छ थाहा छैन। सङ्कटमा पर्ने अब जहाँसम्म हर्क साम्पाङज्यूको तपाईँले अहिले कुरा गर्नु हो, यो
सुदन गुरुङले हामी जसरी नि म फेरि कोलमानमा मोटरमा राखेर तानेर लगेर सम्झौता गराए जस्तै जसरी पनि गराउँछु भनेका छन् क्यारे धरान पनि जान्छु भनेका छन् होइन हर्क साम्पाङज्यूले उनको कललाई अहिलेसम्म मिस कल बनाएका छन्। हर्क साम्पाङ भनेको म कसैलाई गन्दिनँ, म नै सबभन्दा उत्कृष्ट हो, मै हो देशभक्त हो। हर्क साम्पाङजीले त भन्नुभयो बालन शाहजीलाई त्यो पछि कुद्ने अरूले सिफारिस गरिदिनु पर्ने, जनतासँग फेस गर्न नसक्नेले प्रधानमन्त्रीको सिफारिस गर्ने सक्छौ भने चाहिँ प्रत्यक्ष लड्न आउन एक सिङ्गल भन्न उहाँले बहुमत ल्याउँछु, तिमीहरू एमसिसी वादीहरू बेकार हौ, आई वान्ट टु बी प्राइम मिनिस्टर, मै हुन्छु अबको प्रधानमन्त्री, कहाँको बालन शाह हुनु भनेर छाती ठोक्ने मान्छे हो। त्यसकारण मलाई लाग्छ हर्क साम्पाङज्यूलाई सम्झाउन यिनी असफल हुनेछन् सुदन। अब यिनले बेकार पिटाइ पनि खान सक्छन्, किनभने यो जे पनि हुनसक्छ। हर्क साम्पाङ बालन शाह रवि कुमारसँग मिलाउँदाखेरि पिटाइ खाने सम्भावना आउँछ होइन। अब त्यो कुरै सुन्न चाहँदैनन् उनी, हर्क साम्पाङज्यूले यो कुरै सुन्न चाहनु भएको छैन। उहाँ कस्तो कडा हुनुहुन्छ भने आज स्ट्याटस हेर्नुहोस्, मेरो तर्फबाट कोही सांसद हुन्छन् भने सुन्नुहोस्, मेरो तर्फबाट कोही सांसद जुन हर्क साम्पाङ जुन जेन्जी आन्दोलनमा जेन्जी विद्रोहपछि जुन प्रधानमन्त्रीको जुन माहौल चलेको थियो नि कसलाई बनाउने भनेर, त्यतिखेर त हर्क साम्पाङ धरानबाट काठमाडौँ आएर तार जुन सुदन गुरुङलाई फोन गरेर आएको थियो। होइन त्यो फोन गरेको के हो कसो हो मलाई थाहा भएन कि, त्यो थाहा नभएको कुरा मैले गर्नु हुँदैन। तर एउटा कुरा चाहिँ तपाईँलाई म के भन्छु भने तर एकता मिलाउँछु भन्दैछु नि होइन, यिनले त भनिहाल्छन्, अब हौसिएका छन्, नमिल्ने पक्षमा पनि मिलाइ भनेका छन्, यिनका आफ्ना कुराहरू छन्, के छ होइन, यी कस्तो मान्छे हुन्। एउटा सुदन गुरुङ राज्यमाथि भारी हुनु हुँदैन, उनको संवैधानिक स्ट्याटस के हो। आज सुशीला कार्की अथवा दलहरूमा भारी भएका यी मानिस भोलि रवि लामिछाने र बालन शाहलाई पनि भारी हुन सक्छन्। यी मान्छेलाई अननेसेसरी प्लेटफर्म दिनु हुँदैन भन्ने मलाई लाग्छ। जहाँसम्म हर्क साम्पाङज्यूको कुरा छ, अब हर्क साम्पाङले त यी लुसिफरवादीहरूको एकता, यो जेनजी मोमेन्टमा धाराशाही बनाउनेहरूको एमसिसीवादीहरूको एकतामा म कहीँ कतै छिर्दिनँ, म एक्लै ल्याउँछु। यस आई क्यान डु, आई विल बी द प्राइम मिनिस्टर, अब म प्रधानमन्त्री हुन्छु, म देश चलाउँछु, म बहुमत ल्याउँछु भनिरहनु भएको छ। अब जनतामा जाने कुरा गरिरहनु भएको छ, चुनाव आउँदैछ, अब हेरौँ न कसको के दम छ, कति हिम्मत छ, कसले कति ल्याउँछ। जुन अब हर्क साम्पाङज्यूले जुन आश्चर्य एक हिसाबले जुन दम्ब लिएर अगाडि बढ्नु भएको छ, जुन नयाँहरूलाई गाली गरिरहनु भएको छ, कतिले भन्दछ यी व्यक्ति पनि पुरानोबाटै परिचालित भएको हुन्, यिनीबाट एमाले काङ्ग्रेसबाटै बिथोल्नको लागि चाहिँ अगाडि सारिएको नयाँलाई भागबैलो मचाउनको लागि भन्ने कुरा छ नि, यसलाई कसरी? अब त्यसको तथ्य प्रमाण बिना पुग्न पुच्छर छेउन टुप्पाको कुरा गर्नु हुँदैन। हर्क साम्पाङज्यू कसैले परिचालन गर्न सक्ने मान्छे होइन, उहाँ स्वचालित मान्छे होइन। उहाँ आफ्नो किसिमको उहाँको इगो होला, आफ्नो व्यक्तित्व होला, को सुमना श्रेष्ठजीलाई उहाँले हतार स्वागत गर्नु। तर एउटा कुरा के थाहा पाउनुपर्छ भने भोलि सुमना श्रेष्ठलाई स्वागत गरिरहला सुमना श्रेष्ठको नागरिकताको विषयमा हिजो प्रश्न उठेको छ। उहाँले विदेशी नागरिकसँग बिहा गरेको, हिजो राजसभामै हुँदा पनि हामीले यो प्रश्न उठाएका छौँ। विदेशी नागरिकसँग बिहा गरिसकेपछि उहाँको नागरिकताको प्रश्न त उठ्छ भन्ने बित्तिकै विदेशी नागरिकतै छ भने हतार किन स्वागत गर्ने, नम्बर 1 होइन। दोस्रो, अहिले तपाईँ हेर्नु न, अब यो अहिले समानुपातिक लिस्टको आलोचना गरिरहेकी, प्रत्यक्षमा चुनाव उठ्छु भन्ने इच्छा पाले कि भनेर प्रचार गरिए कि, तर राष्ट्रपालले राख्ने समानुपातिक सूचीमा नहटाए कि अथवा हटाउन नमाने कि। आशिका तामाङको स्ट्याटस तार आइरहेको छ, उनले पनि घोचपेच गरिरहेकी छिन्। अब एउटा तपाईँलाई म इन्ट्रेस्टिङ कुरो होइन, तपाईँलाई म के निवेदन गर्छु भने आशिका तामाङ स्वयंले पनि आफ्नो नागरिकताको स्ट्याटस त उहाँले आफ्ना साथीभाइलाई भेटेर भन्नुभयो होला होइन। सुन्नु न मेरो कुरो, केरकार होला कि, तर हामी तथ्यमा जानुपर्छ नि। उहाँको पनि डिभोर्स भएको छैन, उहाँको पति भनेको जर्मन हो, युरोपियन नागरिक हो, उहाँको नागरिकता जर्मन पतिसँग बिहा गरेपछि उतैको छ कि यहाँको छ, उतैको नागरिकता छ भने जति लोकप्रिय भए पनि नेपालको राष्ट्रिय राजनीतिमा मन्त्री प्रधानमन्त्री बन्ने सपना नदेख्दा हुन्छ, किनभने त्यो देशलाई राम्रो गर्दैन। हामी एकदमै संवेदनशील हुनुपर्छ यो विषयमा। अब जहाँसम्म उनले कटाक्ष गरिरहेकी छिन्, घोचपेच गरिरहेकी छिन्, अब राष्ट्रसभाको समानुपातिक सूचीलाई जिस्काइरहेकी छिन्, र्याम्पमा मोडलिङ गर्ने मान्छे पनि कहीँ हुन्छ, अनि आफै चुनाव लड्न सक्ने धनाढ्य धन्दा सेठहरू कसरी हिजो नेपो किड्स नेपो बेबी भनेर
जेएनजी मोभमेन्ट चल्यो आज चन्द्र ढकालको छोरो चाहिँ कसरी समानुपातिक सूचीमा भनेर उनले प्रश्न उठाएकी छिन्। लोकतन्त्रमा प्रश्न उठाएन भने तानाशाही जन्मिन्छ, प्रश्न उठाउनु पाउनुपर्छ। त्यसो त हर्क साम्पाङज्यूले फेरि स्ट्याटस दिएको भएछ, भोलि संसदमा श्रम संस्कृति पार्टीको तर्फबाट गएका मान्छे छ्यासक्क निधायो भने पार्टी सदस्यता खोसिनेछ, साधारण सदस्यबाट हटाइनेछ भनेर उहाँले लेख्नु भएछ। उहाँले हटाएको मित्र परियारजी नेपाली कम्युनिस्ट पार्टीको समानुपातिक दलित क्लस्टरको नम्बर 2 मा पुग्नु भएछ। नम्बर 1 भनेर प्रचार गरिएको थियो, नम्बर 2 मा भएपछि सम्भावना एकदम कम रहन्छ हैन। तपाईलाई यति कुरो भन्नु कि देश जनता विकास समृद्धिको पक्षमा जाने हो भने नयाँहरू मेरो पुराना भनेर स्थापित दलहरू त मिल्न लागिसके। जुन अब के त राष्ट्रपालले जुन एउटा म्यान्डेट लिएर जुन अगाडि बढेको छ, जुन बालन शाहलाई प्रधानमन्त्री बनाउने सोच एउटा जुन सम्झौता गरेको छ, ठ्याक्कै भन्नुहोस् के अब तपाईलाई म भन्नु गाउँ गाउँ बस्ती बस्ती गाउँ गाउँ बस्ती बस्ती गाउँ बस्ती जताततै सहर गाउँ जताततै लहर उठेको छ। नयाँलाई एकचोटि टेस्ट गरौँ भनेर मान्छेहरू एक्साइटेड भएका छन्। कुलमानजीले जे भए पनि अँध्यारोको समुद्रमा डुबेको नेपाललाई लोडसेडिङ मुक्त गरेको, हर्कजीले एमसिसीको चार्ज गर्नु होइन, किनभने एमसिए मिलेनियम च्यालेन्ज अकाउन्ट बोर्डमा बसेको भनेर। तर कुलमानजी पनि होला कसैले भ्रष्टाचारको ट्याग लगाउलान्, कसैले के गर्लान्, सुन्नु न मेरो छाप लगाएर के अब घन्टीकै सरकार बनाएर बालेन प्रधानमन्त्री बन्ने पुराना नेताहरू भ्रष्टहरू भागा भागको अवस्था पनि छ। तर म तपाईँलाई के भन्छु भने एकचोटि टेस्ट गरौँ भन्ने त मान्छेमा छ होइन। अब जनता रूपी भगवान रूपी जनताले तपाईँलाई त्यो ठाउँमा पुर्याउँछन् भने दुनियाँको कुनै पनि तागत माइकलालले यो रोक्न सक्दैन, कसैले पनि छेक्न सक्दैन। र जनताले बहुमत दिन चाहेको खण्डमा रोक्न सक्दैन, उहाँहरू आउनुहुन्छ। अब भोलि जनताको इजलासमा उभिँदा जनताले पत्याइदिनु भएन भने बेग्लै कुरा हो। अब यो परीक्षणमा छ, हेरौँ। अब उहाँहरूले जनजागरण एकदम म्यासिभली तपाईँको भोट ब्याङ्क चाहिँ बढाएको जस्तो देखियो, चारैतिर लहर ल्याएको अवस्था छ। त्यसकारण अब हेर्दै जाउँ भोलि के हुन्छ। अब फेरि यता केपी शर्माजीले भन्नुभयो क्या स्याल बाख्राहरू चाहिँ एकता भएर केही हल्लिनेवाला छैन भन्नुभयो। उहाँले त रवि राजसभा निकट रवि निकटलाई केन्द्रित गरेर जुन स्याल अनि बसा फ्याउराहरू एक ठाउँमा आएर बाघलाई हल्लाउनु पनि सक्दैनन् भन्ने होइन। अब म त अब यस विषयमा कुनै प्रति टिप्पणी गर्दिनँ, उहाँले आफ्नो अभिव्यक्तिको आफै जिम्मेवारी हो। हामी त मान्छे बन्नुपर्छ है, बाघ होइन सिंह होइन भन्छौँ। मान्छे मान्छे बन्नुपर्छ, गुनिलो मान्छे बन्नुपर्छ, इमान्दार बन्नुपर्छ भन्ने छ। रमेश शेखरले बयान दिइसकेका छन्, फेरि पनि बयान दिने तयारी भने अब यहाँ जनआस्था न्युजमा आएअनुसार यो जेएनजी मोभमेन्टमा भदौ 23 मा भएको दमनको विषयमा पेड पोलिमै प्रतिवेदनमै नाम किटान गरेर लेखेर उहाँलाई अप्ठ्यारो पार्ने तयारी गरिएको छ। अनि प्रधान सेनापति अशोकराज सिंहदेवले दिएको बयानमा पनि उहाँलाई अप्ठ्यारो स्थिति सृजना गरेको छ भनेर मिडियाबाजी भएको छ। उहाँले छाती ठोकेर भन्नुभएको छ म बयान दिन जान्न, बरु यसो चियासिया खाउन मन छ भने मेरो घरमा आउनु, गौरीबहादुर कार्कीजी तपाईँ गुन्डुकै हुनुहुन्छ, मसँग किन चित्त दुख्नु भएको भनेर भन्नुभएको छ अरे। अब हेरौँ के हुन्छ। अब या त तपाईँको विभिन्न हल्लाहरू चलेको छ, के हुन्छ कसो हुन्छ। उहाँले यदि केपी शर्मा ओलीज्यूलाई अहिले यो सरकारले तलमाथि गरो गिरफ्तार गर्न खोज्यो भने चुनावै हुँदैन भनेर पनि ठोकवा गर्नुभएको छ। अब यहाँ हेर्नु छ अब के हुन्छ कसो हुन्छ, भोलिका दिनमा देखा जाएगा। अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। जुन बालन शाह र केपी शर्मा ओली चुनावी माहौल भित्ते यसलाई कसरी के त बालन शाह र केपीजीको चाहिँ चुनावी माहौलमा चुनावमा भिड्यो भने कसले जित्ला? केपीजी पोइन्ट टु बी नोटेड हो। यो इन्ट्रेस्टिङ कुरा आएको छ। धेरैले के अनुमान लगाएका थिए भने बालन शाह प्रपर काठमाडौँवासी हुनुहुन्छ अहिलेको लागि, भलै उहाँ महोत्तरीमा जन्मिनु हो, उहाँको थलो किलो चाहिँ अहिले यो ठ्याक्कै 3 कुनै गैरी गाउँ नजिकै छ, निर्वाचन क्षेत्र नम्बर 2 मा छ। उहाँले निर्वाचन क्षेत्र नम्बर 2 वा काठमाडौँको कुनै सेफ जोनमा उठ्नुहुन्छ भनेर अनुमान गरिएको थियो। तर केही रासोपाका नेताहरूले इन्टरभ्यू दिँदाखेरि र उहाँको निकट स्रोतको हवाला दिँदै आएको समाचारमा के बुझिन्छ भने पहिला चाहिँ उहाँले महोत्तरीमा जाने कि भन्ने मनस्थिति बनाउनु भएको थियो अरे। महोत्तरीमा लडेर मजा आउँदैन, काठमाडौँमा मजा आउँदैन, जानी त त्यसो त विरोधीहरूले काठमाडौँमा धेरै घर भत्काएको, धेरैलाई आतङ्कित बनाएको हुनाले उनी यहाँबाट उठ्नै नसक्ने अवस्थामा पुगे, धेरै गरिबहरू खेदिएका छन् भनेर पनि भने। तर केही व्यक्तिहरूले चाहिँ यहाँ चुनाव लडेर मजै आउँदैन, उप प्रधानमन्त्रीलाई नहराइकन
भविष्यको प्रधानमन्त्रीलाई मजै आउँदैन। त्यसकारण हुनेवाला प्रधानमन्त्रीले भइसकेको प्रधानमन्त्रीलाई हराउनु पर्यो। तपाईँ झापै सुन्नु मेरो कुरा, झापै जानुहोस् भनेर उहाँलाई भनेका छन्। उहाँ प्रवोक हुनुभएको छ भन्ने कुरा आएको छ। हर्क साम्पाङले चाहिँ फेरि उनी जहाँबाट उठ्छन् त्यहीबाट हराउँछौँ भनेर एलान गरिसक्नु। यसको मतलब बालेन शाहजीले चाहिँ केपीजीले हराउनुहुन्छ र बालेन शाहसँग फेरि भिड्नको लागि हर्क साम्पाङ आउँछन् भन्ने। अब यस्तो हो, हेर्नुहोस्, म कहीँबाट उठेँ भने मैले कसैलाई हराउने उद्देश्य लिन्न, म जित्ने उद्देश्य लिन्छु। तर यसको मतलब फर इक्जाम्पल म गगन थापाको क्षेत्रमा उभिएँ, यो सम्भव छ। म तपाईँलाई के भन्छु, होइन मैले भविष्यवाणी गरेको छु, ढिलो चाँडो होला। अब निर्वाचन आयोगको विवरण, खर्च विवरण हेर्दा त गगन थापा ब्ल्याकलिस्टमा परेको, चुनावै उठ्न नसक्ने भनेर पनि आएको छ। खुद गगन थापाले पनि महाधिवेशन भएन भने म चुनावमा जान्न भनिरहनु भएको छ, होइन। अब यो राजनीतिकमा एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। म यो भनिहालेँ, मानौ म गगन थापा अहिले चुनाव जितेको क्षेत्रमा उठ्न गएँ। मेरो उद्देश्य भने म जित्नु हुन्छ। म जितिरहँदा कसले हार्छ भन्ने कुरोको त्यहाँ हिसाब किताब लेखाजोखा पछि हुन्छ क्या हो। यही सिलसिलामा अब मलाई जहाँसम्म लाग्छ, यदि बालेन शाहजीले हाम्रो कुरा सुन्नुहुन्छ भने उहाँको लागि सबैभन्दा सुरक्षित सिट भनेको काठमाडौँ हो। उहाँले उपत्यका बाहिर जानु हुँदैन, किनभने या बाबा यो राजनीति हो। त्यसो त तपाईँले सुन्नु भएको छैन, भोलि भावी लामिछानेकै मान्छेले अन्तर्घात गरिदिन सक्छ। केपी ओलीसँग हार्न सक्दैनन्, जित्न सक्दैनन् बालनजीले, किनकि केपी शर्मा ओली भनेको पैसाको खोलो पकाउने व्यक्ति हो भन्ने होइन। अब पैसाको खोलोले मात्रै हुँदैन। चुनावमा झापा भनेको चेतनशील ठाउँ हो, त्यहाँ पैसाले काम गर्दैन। तपाईँ यति कुरा ढुक्काउनुहोस् कि कसैको पनि अवमूल्यन गर्नु हुँदैन। केपी शर्मा ओलीज्यूले राम्रो भोट ल्याएरै जितेको हो, यसमा तपाईँ डाउट नगर्नुहोस्। किनभने कसैको क्वालिटिज र गरिबालाई घटाएर पनि कुरो गर्नु हुँदैन। राजनीतिकमा यो मिसइन्फर्मेसन वा डिसइन्फर्मेसनको खोलो बगाउनु हुँदैन भन्ने मलाई लाग्छ। उहाँले जनताकै मतको आधारमा जितेको हो, हेभिवेट भएरै जितेको हो। अब जहाँसम्म चुनाव भनेको त एउटा आँधी तुफान हो, चिरिमले घाम्पो फुटाउँछ, नपत्याउने खोलोले बगाउँछ, केही भन्न सकिँदैन। त्यस कारणले फेयर इलेक्सनको सवालमा उहाँको लागि उहाँको खामो गाडिएको थात थलो जस्तो यही काठमाडौँ हो। विगतमा महानगरपालिकामा यहीँ जित्नुभयो र उहाँ यहीँ चुनाव उठ्दा राम्रो हुन्छ। अब त्यसपछि प्रदेशको प्रधानमन्त्री होइन, अब प्रधानमन्त्री त चुनाव जित्ने हर कसैले हेभिवेट क्यान्डिडेटले भन्न सक्छ। जे होस्, रासोपाले हाम्रो भावी प्रधानमन्त्री उहाँ हो भनेको छ। अब हेर्नु न, शङ्काले लङ्का जलाउनेहरूले त रवि लामिछानेले अन्तर्घात गरेर बालेन शाहलाई रासोपाकै मान्छेले बालेन र कुलमानलाई हराउनेछन्, अथवा जित्न सफल भयो भने पनि संसदीय दलको नेता रवि नै छानिनेछन्, बालेनलाई धोका हुनेछ। अनि त्यसपछि यो समीकरण तुरन्त तोडिनेछ भनेर कति ज्योतिषी पनि भनिरहेका छन्, ज्योतिषीहरूले। तर यस्ता कुराको पछाडि दौडिनुभन्दा, होइन, हामी नानी पाउनु कहिले कोक्रो बुन्नु अहिले टाइपले हिँड्नुभन्दा भविष्य सुरक्षित गर्न वर्तमानमा ठिकठाक बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब रविजीले जुन नयाँ युवाबाट एकीकृत गरिसक्नु भएको छ, अब रासोपाबाट छोडेकाहरू चाहिँ सन्तोष परियार, सुमान श्रेष्ठ, मुकुल ढकाल लगायतका व्यक्तिहरूलाई फेरि एकीकृत गर्नुहुन्छ कि नो इन्ट्रीको ताला लाग्छ? अब यो सुमना र सन्तोष परियार त आउँदैनन् होला यो तत्काल। सुमनाले हाम फाल्न खोजे पनि उनी त चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो अवस्थामा पुगे। बालेन शाह र रवि मिल्दैनन् भन्ने आकलन मुकुल ढकाल र सुमनाले गरेका थिए। अब सन्तोषले त अर्कै बाटो तताइसक्नु भएको छ, उहाँको बाटो नै अलग भइसक्यो, होइन। उहाँ बाबुरामहरूसँग निकट हुनुभएको छ। तर मलाई जहाँसम्म लाग्छ सुमना श्रेष्ठलाई पनि यहाँ अटाउन गाह्रो छ। फेरि सुमनाजीको पपुलिस्ट कुराले मात्रै हुँदैन, उहाँको नागरिकता के हो राम्रोसँग जाँचबुझ पनि गर्नुपर्छ।